नमस्कार, यो हो समाचारमा स्वागत छ। म शारदा थापा। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले एकै दिन 18 जनाको मृत्यु। आज थपिए 3556 संक्रमित। केन्द्रको बलले जोगियो कर्णालीका मुख्यमन्त्री शाहीको पद। अध्यक्ष द्वयले बोलाए प्रदेश पदाधिकारीलाई काठमाडौँ। जग्गा कित्ताकाट खुलाको निर्णय कार्यान्वयन नगर्न संसदीय समितिको निर्देशन। चलखेल रोक्न खोजेको मन्त्री अर्यालको जवाफ। कोरोना संक्रमण भएका अमेरिकी राष्ट्रपति निर्धक्क चुनावी सभामा आफू रोग प्रतिरोधी बनेको जिकिर। र आइपिएल टी20मा आज सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुने। चेन्नईलाई हराउन हैदराबादलाई हम्मे। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना संक्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणले ज्यान गुमाउनेको संख्या 663 पुगेको छ। आज देशैभर एकै दिन 3556 जनालाई संक्रमण भएको छ। 15577 जनाको पीसीआर परीक्षण गर्दा यो संख्यामा संक्रमित पाइएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका मात्रै 2129 जना रहेका छन्। 24 घण्टा यता देशैभर 1503 जना निको भएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको सङ्ख्या जम्मा 1503 छ। आजसम्म डिस्चार्ज हुनेहरूको जम्मा सङ्ख्या 78780 छ। मन्त्रालयका अनुसार हाल देशैभर 35915 जना संक्रमितहरू आइसोलेसनमा उपचाररत छन्। 307 आइसियुमा र 66 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित मोरङ, सुनसरी, चितवन, रूपन्देही, बाँके, दाङ र सुर्खेतमा 500 भन्दा बढी संक्रमितहरू रहेका छन्। यति बेला मनाङ मात्रै संक्रमित मुक्त जिल्ला बनेको छ। विज्ञहरू काठमाडौँमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको भन्दै स्थिति भयावह हुने चेतावनी दिइरहेका छन्। तर नियन्त्रणका लागि न त सरकारले प्रभावकारी काम गर्न सकेको छ, न सर्वसाधारणले लापरवाही नै गर्न छाडेका छन्। एक रिपोर्ट। नेपालमा केही दिन यता कोरोना संक्रमितको संख्या उच्च देखिएको छ। मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढ्दो छ। विशेष गरी संघको राजधानी काठमाडौँ उपत्यकामा संक्रमितको संख्या चुल्लिरहेको छ। नेपालमा गत शनिबार मात्र एकै दिनमा 5000 भन्दा बढीमा संक्रमण पुष्टि भएको थियो। यसमध्ये 2672 जना संक्रमित काठमाडौँ उपत्यकामा फेला परेका थिए। आइतबार शनिबारको तुलनामा आधा भन्दा कम संक्रमित भेटिएका थिए। तर सोमबार नेपालमा 4047 जनामा संक्रमित भेटिँदा उपत्यकामा मात्र 2283 जना संक्रमित भएका थिए। त्यस्तै मंगलबार देशभर 3556 संक्रमित थपिँदा उपत्यकामा मात्र 2129 जना रहेका छन्। संक्रमणको जोखिम बढ्दै गर्दा सरकारले सावधानी अपनाउन निरन्तर खबरदारी गरिरहेको छ। कोरोनालाई ख्याल ठट्टा नसम्झौ। हालसम्म यसको उपचार सम्भव नभएको र रोकथामका लागि भ्याक्सिन पत्ता नलागेको परिप्रेक्ष्यमा हामी आफै सचेत भएनौँ भने यसको नियन्त्रण सम्भव छैन। सरकारले हल्का ढङ्गले लिइरहँदा विज्ञ भने संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको दावी गर्छन्। सरकारले सही नीति लिन नसक्दा जोखिम नियन्त्रणमा लिन नसकिएको उनीहरूको भनाइ छ। काठमाडौँभित्र चाहिँ चौथो चरणमा प्रवेश गरिसक्यो। सुरुवातमै हामीले चाहिँ रोक्ने प्रयास गर्नु पर्थ्यो नि।
त्यसलाई हामीले चाहिँ अलि हल्का रूपले लियौँ जस्तो लाग्यो। अलि त्यहीँनिर रोक्ने प्रयास गरेको भए यस्तो ठुलो नेपालमा यो प्रकोपको, मैले महामारी भन्दिनँ, प्रकोप, ठुलो प्रकोप, अब कसैले महाव्याधि भन्छन्, व्याधिको अवस्था चाहिँ आउँदैन थियो होला। विज्ञहरूले यस्तो चेतावनी दिइरहँदा सरकार र नागरिक पक्षबाट लापरवाही बढिरहेको देख्न सकिन्छ। नियम घोषणा गरेर कार्यान्वयन भए नभएको अनुगमन नगर्ने सरकार र स्वास्थ्य सुरक्षा अपनाउन झन्झट मान्ने नागरिकका कारण जोखिम निरन्तर बढिरहेको छ। त्यसैले यो विषयमा सबै पक्ष गम्भीर बन्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सर्वदलीय संयन्त्र बनाएर छलफल गर्नुको साटो आन्तरिक खिचातानीमा अल्झिएपछि राजनैतिक दलहरूको आलोचना चुलिएको छ। जनमत पाएर सत्ता र प्रतिपक्षमा पुगेका दलहरू नागरिक समस्यामा पर्दा समेत बेखबर बनेपछि उनीहरूको औचित्यमाथि नै प्रश्न उठेको हो। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको प्रभाव लगभग देशभरि फैलिसकेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा खतराको घण्टी बजिसक्दा पनि राजनीतिक दलहरू आन्तरिक विवादको डम्फु बजाउन व्यस्त छन्। कोरोना लगायतका प्राकृतिक विपत्तिमा एक ठाउँमा उभिएर ठोस योजनाका साथ अघि बढ्नुको साटो दलहरू आन्तरिक द्वन्द्वमा व्यस्त रहँदा कोरोना नियन्त्रणमा उल्लेख्य उपलब्धि प्राप्त नभएको कतिपय नेताको बुझाइ छ। सबै दलहरू एक ठाउँ हुनुपर्ने भनेर भन्नुभयो नि, त्यो त राम्रो कुरा गर्नु हो। आफ्नै दललाई त, आफ्नै पार्टीलाई त मिलाउन नसक्ने सरकारले अरू के को दललाई मिलाउने भने होइन, त्यो त सम्भवै थिएन। भन्नुहोस्, आफ्नै दलभित्र लामो समयसम्म त आफ्नै अन्तर्कलह र किचौलोमा मुछियो नि त्यो त। अहिले पनि हेर्नुहोस् न, अहिले पनि त्यो अन्तर्कलह अझ समाप्त भएको छैन। त्यस कारणले के हो भने एउटा गैर जिम्मेवार एउटा सरकारको रूपमा देखा पर्यो। अहिलेको सरकार जसले प्रतिनिधित्व सत्तामा रहेको नेकपा, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र तेस्रो दलको हैसियतमा रहेको जनता समाजवादी लगायतका अन्य साना दल अहिलेको विपदमा केन्द्रित नै देखिँदैनन्। उनीहरू पद र कुर्सीका लागि दलभित्रै लडाईँ गरिरहेका छन्। महामारीको बेलामा समेत आफ्नै दुनो सोध्याउन लागि परेका राजनीतिक दलहरूबाट केही अपेक्षा गर्न नसकिने विज्ञको टिप्पणी छ। अब यो नेपालमा दलाल भनेको को बुझ्नै छोडियो। राजनीतिक दल दलाली गर्छ कि दलालहरू दलाली गर्छन्? राजनीतिक नेताहरू दलाल हुन् कि यिनीहरू दलाल हुन्? त्यो अब कि सर्वोच्च अदालतले व्याख्या गर्न लाउनु हुन्थ्यो। यदि सर्वोच्च अदालत विश्वसनीय हुन्थ्यो भने सर्वोच्च अदालत नै दलाली गर्नेहरूको घनचक्करमा परेको देखिन्छ। त्यसकारण नेपालमा दलाल र गैर दलालको बिचमा जे सानो एउटा विभाजन रेखा थियो, मलाई लाग्छ त्यो नै अब छ जस्तो छैन। त्यो को दलाल को नदलाल त्यो पो खोजी गर्नुपर्ने जस्तो अब म देख्न थालेँ। कि त लकडाउन गरेर नागरिकलाई थुन्ने कि बिना योजना पुरै खुला गरिदिने सरकारको प्रवृत्तिका कारण संक्रमण नियन्त्रणको काबुभन्दा बाहिर पुगिसकेको छ। खबरदारी गर्नुपर्ने दलहरू पनि मौन रहँदा जनजीवन कष्टकर बनेको छ। नागरिकको पीडामा मलम लगाउन नसक्ने राजनीतिक दलहरूको औचित्यमाथि समेत गम्भीर प्रश्न उठेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ। अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद अन्ततः जोगिएको छ। पार्टी केन्द्रको दबाव र प्रदेश नेताहरू बीच भागभण्डा मिलेपछि शाहीको पद जोगिएको हो। आफ्नै दल नेकपाका 18 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएपछि उहाँको पद धर्मराउन पुगेको थियो। आइतबार नेकपा संसदीय दलमा मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि राजधानी काठमाडौँमा रहेका नेता समेत सुर्खेत पुगेका थिए। सोमबार दिउँसोदेखि मुख्यमन्त्री शाही र नेपाल समूहका नेताहरू बीच छलफल भएको थियो। सोमबार सहमति जुट्न नसकेपछि मंगलबार बिहानै अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको थियो। उनीहरूले दबाब दिएपछि अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका नेपाल समूहका 7 सांसद र पूर्व माओवादीतर्फका 3 सांसद पछाडि हट्ने र प्रदेश मन्त्री परिषद पुनर्गठनको सहमति जुटेको हो। यसबीच नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र दाहालले प्रदेशका पार्टी पदाधिकारीलाई काठमाडौँ बोलाएका छन्।
कर्णाली प्रदेशका विवादलाई लिएर आज बालुवाटारमा भएको 2 अध्यक्ष बीचको छलफलपछि प्रदेश इन्चार्ज जनार्दन शर्मा, सह इन्चार्ज यमलाल कणेल, अध्यक्ष गोरखबहादुर बोगटी, सचिव माया प्रसाद शर्मा र मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई बिहिबार काठमाडौँ बोलाइएको हो। अपूर्ण रहेको केन्द्र सरकारका मन्त्रीहरू एकपछि अर्को गर्दै कोरोना संक्रमित हुन थालेका छन्। नेकपा भित्रको आन्तरिक बहसले पार्टी र सरकार सञ्चालनमा असहजता पैदा भइरहँदा मन्त्रीहरू संक्रमित हुँदा सरकारको काम झनै प्रभावित हुने देखिएको छ। सत्तारूढ नेकपाको आन्तरिक विवादले सरकारको कामकारवाहीमा असहजता थपिरहेका समयमा संघीय मन्त्री समेत धमाधम कोरोना संक्रमित भएपछि चिन्ता बढेको छ। खाली मन्त्रालयले नेतृत्व पाउन नसकेका समयमा बहालवाला मन्त्रीहरू समेत काम गर्न नसक्ने अवस्थामा पुगेपछि सरकारको कामबारे प्रश्न खडा भएको हो। विश्लेषक भने यस्तो प्रतिकूल अवस्थामा पनि मन्त्रीहरूको कार्यशैली सन्तोषजनक नदेखिएको टिप्पणी गर्छन्। अर्थमन्त्री अलिकति भए पनि चाहिँ संवेदनशील चाहियो, अलिकति भए पनि सक्षम चाहियो। दोस्रो स्वास्थ्य मन्त्री, यो दुईटा मन्त्री र यो दुईटा मन्त्रालय अहिले सबभन्दा सेन्सिटिभ छ, किन एउटा जीवनसँग जोडिएको छ। अर्को यो देशको चाहिँ अर्थतन्त्र चाहिँ भेन्टिलेटरमा पुगाउने कि हेर्नुस् न, अब विचित्र छ नि, जनतालाई भेन्टिलेटरमा पुगाउने कि अर्थतन्त्रलाई भेन्टिलेटरमा पुगाउने। अहिले पर्यटन मन्त्री योगेश भट्टराई, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल कोरोना संक्रमित भएर उपचारका क्रममा छन् भने संघीय मन्त्री हृदय त्रिपाठी पनि स्वास्थ्य समस्याकै कारण उपचारमा छन्। सरकार सहज रूपमा सञ्चालन नभइरहेकै अवस्थामा एउटै मन्त्रीलाई दोहोरो तेहोरो जिम्मेवारी दिँदा अवस्था के होला भन्ने आशंका पनि उत्पन्न भएको छ। तर नेकपाका नेता भने उल्लेख्य उपलब्धि हासिल नभए पनि राम्रो काम भएको भन्दै सरकारको बचाउ गर्छन्। मन्त्रालय अन्तर्गतका काम कारबाहीलाई अहिले सङ्घीय संरचनामा गइसकेपछि प्रदेश र स्थानीय तहसम्म कसरी कुन कोहेरेन्सीमा काम भयो र तल कति कन्सल्टेसन गरेर कामहरूलाई नीतिलाई अगाडि बढाएको छ भन्ने ढङ्गले हेर्नुपर्ने होला हैन। कामको प्रकृति उहाँहरूले एउटा मन्त्रालयको चाहिँ पर्फर्मेन्स अथवा कहाँनिर उहाँहरूको भूमिका हो, जस्तो सूचना सञ्चार मन्त्रालय सिधै सञ्चारसँग जोडिने कुरा र अरू जस्तो मानिलिउँ महिला मन्त्रालय, अरू मन्त्रालयहरू फेरि अलि भित्री कामसँग जोडिने कुरा, यो मन्त्रालयको प्रकृतिले नि फरक भयो होला। मुलुक कोरोना कहरमा फँसेका बेला पनि नेताहरू सत्ता र शक्तिको सङ्घर्षमा लागेर नागरिकका पीडालाई बेवास्ता गर्दै आइरहेका छन्। एकातिर संक्रमणको जोखिम अनि अर्कातिर मन्त्रीहरूको फितलो कार्यशैलीले देश कतातिर जाला भन्ने अहिलेको चिन्ताको विषय बनेको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट प्रकृति विपद जोखिम न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। प्राकृतिक विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले तीनै तहका सरकारले तय गरेका रणनीति र कार्ययोजनामा काम भइराखेको बताउनुभयो। उहाँले विपद न्यूनीकरणका लागि परोपकारी र सहकार्यको भावना आवश्यकता भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पछिल्लो समय कोरोना भाइरसले मानवीय र अर्थतन्त्रमाथि गम्भीर क्षति पुर्याएकोले पनि सबै मिलेर न्यूनीकरणमा लाग्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले विश्व कोरोना महामारीको विरुद्ध जुधिरहेको अवस्थामा सबै व्यक्ति एक भई विपदको सामना गर्न प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। संसदीय समितिले भू उपयोग ऐन 2076 कार्यान्वयन नभएसम्म जग्गा किता काठ खुला गर्ने सम्बन्धी कुनै पनि निर्णय कार्यान्वयन नगराउन निर्देशन दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जग्गा कारोबारमा हुने गरेको आर्थिक चलखेल रोक्न किता काठ खुलाउने निर्णय गरेको दोहोर्याउनु भएको छ। एक रिपोर्ट। गत भदौ 18 गतेको मन्त्री स्तरीय निर्णयले कृषि भूमि किताकाट गर्न रोक्का गर्ने निर्णय बदर गरेपछि प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले किताकाट खुला गर्ने सम्बन्धी कुनै पनि निर्णय कार्यान्वयन नगराउने निर्देशन दिएको छ।
भू उपयोग ऐन 2076 कार्यान्वयन नभएसम्म किताकाट खुला गर्नै नमिल्ने भन्दै किताकाट सम्बन्धी कुनै पनि दुविधायुक्त परिपत्र र आदेशका नगर्न सरकारलाई निर्देशन गरेको हो। यो भू उपयोग ऐन 2076लाई चाहिँ अविलम्ब कार्यान्वयन गरोस् र दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा नगरियोस्। दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा, विज्ञप्तिका माध्यमद्वारा, टिप्पणी र आदेशको माध्यमद्वारा नगरियोस् भनिकन यो बैठक आज निर्णय गर्यो। समितिले यस्तो निर्देशन गरेपछि मन्त्री अर्यालले भने जग्गा कारोबारका नाममा हुने आर्थिक चलखेललाई रोक्न किताकाट फुकुवा गर्नु परेको बताएकी थिइन्। जनता र राष्ट्रका लागि काम गर्दा आफ्नो निजी स्वार्थ केही पनि नरहेको उल्लेख गर्दै उहाँले किताकाट खुल्ला गरेपछि भइरहेको सबै आलोचनाहरूको प्रष्टीकरण दिन जरुरी मन्त्री अर्यालको भनाइ छ। अहिले ऐन कार्यान्वयनको चरणमा आइसकेको र 533 स्थानीय तहहरूमा भू उपयोग नक्सा हस्तान्तरण भइसकेको र बाँकी स्थानीय तहहरूमा समेत हस्तान्तरणको गिराकार्य भइरहेको मन्त्री अर्यालको दाबी छ। हामीले आजका मितिसम्म 533वटा स्थानीय तहमा भू उपयोग नक्सा जारी गरेका छौँ। स्थानीय तहमा हस्तान्तरण गरिसकेका छौँ। किताकाट फुकुवा गर्ने सरकारको निर्णय अहिले पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले तत्काल निर्णय कार्यान्वयन हुन सक्ने अवस्था छैन। तर सरकारी पक्ष भने जग्गा कारोबारका नाममा आर्थिक चलखेल बढेको हुँदा उक्त निर्णय गर्नु परेको दाबी गर्दै आएका छन्। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा मूल्य वृद्धि नभएको दावी गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि नभएको बताउनु भएको हो। उहाँले लामो समय लकडाउनपछि बजार खुले पनि दैनिक उपभोग्य वस्तुमा महँगी नभएको दावी गर्नुभयो। मन्त्री भट्टले आफूले मन्त्रालय सम्हालेदेखि व्यवसाय मैत्री वातावरण बन्दै गएको दावी समेत गर्नुभयो। कर र राजस्वका विभिन्न विषयमा सुधार गरी उद्योग र व्यापार सञ्चालन गर्ने वातावरण निर्माण गर्न सरकार तत्पर रहेको उहाँको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। झण्डै 2 साता अघि कोरोना भाइरसबाट संक्रमित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू रोग प्रतिरोधी बनेको प्रतिक्रिया दिएका छन्। फ्लोरिडामा भएको निर्वाचन र्यालीलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले आफू उत्तम स्वास्थ्य अवस्थामा रहेको र रोग प्रतिरोधी बनेको बताएका हुन्। राष्ट्रपति ट्रम्पलाई 11 दिन अगाडि कोभिड-19 को लक्षण देखा परेको थियो। एक दिनपछि उनलाई वाल्टर रिड मेडिकल सेन्टरमा भर्ना गरिएको थियो, तर आइतबार उनका निजी चिकित्सकले अब उनी अरू मानिसका निमित्त संक्रामक नरहेको बताएका थिए। स्यानफोर्ड नगरस्थित ट्रम्प सहभागी चुनावी र्याली स्थलमा सामाजिक दूरी कायम गरिएको थिएन भने कैयौं मानिसहरू बिना मास्क उपस्थित रहेका थिए। उनले आफ्ना प्रतिस्पर्धी जोन वाइडनलाई कट्टर समाजवादीहरूको कठपुतली भएको आरोप समेत लगाए। 4 दिनमा निर्वाचनका बेला कडा टक्कर हुने ठानिएका 4वटा राज्यमा ट्रम्पले भ्रमण गर्ने बताइएको छ। अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र साबिक उपविजेता चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। हैदराबाद र चेन्नई आफ्नो 8औं खेलका लागि मैदान उत्रिन लागेका हुन्। दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा अहिले केही बेरमा सुरु हुने खेलमा डेभिड वार्नरको कप्तानीमा रहेको हैदराबाद चौथो जितको खोजीमा हुनेछ। हैदराबाद 7 खेलमा 6 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। चेन्नईलाई हराएर हैदराबाद अङ्क तालिका सुधार गर्न चाहन्छ, तर महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नईलाई हराउन हैदराबादलाई सहज भने हुने छैन।
फिफा विश्वकप छनौटमा आज राति छनौट अन्तर्गतको दोस्रो खेलमा अर्जेन्टिनाले बोलिभियासँग प्रतिस्पर्धा गर्दैछ। लिबिया र अर्जेन्टिना बीचको खेल नेपाली समयअनुसार राति 1:45 सुरु हुनेछ। लियोनल मेस्सीको कप्तानीमा मैदान उत्रने अर्जेन्टिना लगातार दोस्रो जित निकाल्न चाहन्छ। आजै राति हुने अर्को खेलमा उरुग्वेले इक्वेडरसँग खेल्नेछ। दुई टोली बीचको खेल राति 2:45 बजे सुरु हुनेछ। यस्तै राति 3:45 बजे सुरु हुने अर्को खेलमा भेनेजुएला र पराग्वे भिड्नेछन्। ब्राजिलले भने बुधबार बिहान पेरुसँग खेल्नेछ। ब्राजिल र पेरु बीचको खेल बिहान 5:45 सुरु हुनेछ। बुधबार बिहान हुने अर्को खेलमा कोलम्बिया र चिली भिड्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले एकै दिन 18 जनाको मृत्यु। आजै थपिए 3556 संक्रमित। केन्द्रको बलले जोगियो कर्णालीका मुख्यमन्त्री शाहीको पद। अध्यक्ष दोयले बोलाए प्रदेश पदाधिकारीलाई काठमाडौँ। जग्गा किताकाट गर्ने निर्णय कार्यान्वयन नगर्न संसदीय समितिको निर्देशन। चलखेल रोक्न खोजेको मन्त्री अर्यालको जवाब। कोरोना संक्रमण भएका अमेरिकी राष्ट्रपति निर्धक्क चुनावी सभामा आफू रोग प्रतिरोधी बनेको जिकिर। र आइपिएल टी20 आज सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स भिड्ने। चेन्नईलाई हराउन हैदराबादलाई हम्म्या। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।